जय मसीह अनि नमस्कार। यहाँलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज फेरि हामी दोस्रो भाग अन्तिम गन्तव्यमा दृष्टि लगाऊ भन्ने शीर्षकलाई लिएर आएका छौँ। आउनुहोस् हामी वचन सुनेर आशिषित हुनेछौँ। सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति टिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि तपाईँ दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा र उहाँको पवित्र आत्माको बोरपोरीमा र उहाँको आशिषमा तपाईँलाई हेरिरहनु भएको छ। अनि आजको पडकास्टमा हामी फेरि दोस्रो पत्रुसको पुस्तकलाई अध्ययन गर्दैछौँ। त्यसकारण यदि तपाईँको बाइबल छ भने कृपया मसँग दोस्रो पत्रुसको 1 अध्याय पल्टाउनुहोस् र आज हाम्रो मुख्य खण्ड चाहिँ 5 र 6 पद। परमेश्वरको वचन यसरी लेखेको छ, अनि यही कारणले पनि तिमीहरूले सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि बाईको माया र बाईको मायामाथि प्रेम तप। आज फेरि यही विषयको बारेमा म सिकाउन चाहन्छु। हाम्रो दृष्टि अन्तिम गन्तव्यमा हेरौँ। अब हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। तपाईँ हामीलाई यो समय दिनुभएको छ, जुन समय हामी तपाईँको आफ्नै पवित्र वचनलाई अध्ययन गर्ने मौका पाउँछौँ, सिकाउने मौका पाउँछु। त्यसको लागि धेरै धेरै धन्यवाद छ। कृपया सिकाउनको लागि मलाई सहायता गर्नुहोस् अनि कृपया हाम्रो सबै सुन्ने साथीहरूलाई आशिष दिनुहोस्। यो समयद्वारा तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। प्रश्न छ, परमेश्वरले हामीलाई किन मुक्ति दिनुभएको छ? परमेश्वरले हामीलाई किन बचाउनु भएको छ? के स्वर्ग जानलाई मात्र होइन कि पापको क्षमा मात्र दिनको लागि? सायद उहाँ हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा, सायद त्यही कारणको लागि उहाँ हामीलाई बचाउनु भएको छ। हो, यी सबै कारणको लागि येशूले हामीलाई बचाउनु भएको छ। तर मुख्य कारण के छ? ताकि उहाँ हामीलाई बचाएर उहाँको आफ्नै स्वर्गमा बस्नु हुने पिता, हाम्रो स्वर्गमा बस्नु हुने पिता परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। ताकि परमेश्वरले हामीलाई बचाएर हाम्रो पहिलोको उद्देश्य पुनः स्थापना गर्न सक्नुहुन्छ, पुनः स्थापना गर्नुहुन्छ र हामीलाई नयाँ सृष्टि बनाउन सक्नुहुन्छ। ताकि त्यही नयाँ जीवन, त्यही नयाँ सृष्टिद्वारा उहाँ महिमा पाउन सक्नुहुन्छ। अनि दुर्भाग्यवश मुक्ति पाएपछि कतिपटक हाम्रो अन्तिम गन्तव्य हामी बिर्सिन्छौँ, परमेश्वरलाई महिमा दिने हो अनि उहाँसँग सङ्गति गर्ने। अनि हामी विश्वास गर्छौँ अनि हामी मुक्ति पाउँछौँ, तर हाम्रो विश्वासभन्दा माथि हामी केही अरू कुराहरू तप्दैनौँ। दोस्रो पत्रुसको 1 अध्याय अनि 12 पददेखि 15 पदमा पत्रुसले उहाँको आशाहरू र उहाँको यो पत्रको लेखेको कारण व्याख्या गर्नुहुन्छ। हामी ती पदहरू एकछिन हामी पढौँ। 12देखि 15 पदमा, यसै कारणमा यी कुराहरूको विषयमा तिमीहरूलाई सधैँ सम्झना गराउनका निम्ति लापरवाह हुने छैन। हुन त तिमीहरू यी कुराहरू जान्दछौ र हल्को सत्यतामा स्थिर छौ। हो, जबसम्म म यस डेरामा रहँला तबसम्म तिमीहरूलाई सम्झना गराइकन तिमीहरूलाई उत्तेजित गराउनु म उचित सम्झन्छु। किनकि हाम्रो प्रभु येशू ख्रीष्टले मलाई देखाउनु भएअनुसार मेरो डेरा उठाइने समय चाँडै आइरहेछ भनी म जान्दछु। त्यसमाथि मेरो मृत्युपछि तिमीहरूले यी कुराहरू सधैँभरि सम्झना राख्न सक भनी म प्रयत्न गर्नेछु। अब पत्रुस मर्नको स्थितिमा हुनुहुन्छ अनि येशूले उहाँलाई त्यो कस्तो हुन्छ, कहिले हुन्छ, पत्रुसलाई देखाइसक्नु भएको थियो। अनि अहिले उहाँको जीवनको अन्तिम स्थितिमा, उहाँ अन्तिम अवस्थामा हामीलाई केही सल्लाहहरू दिन चाहनुहुन्छ ताकि हामी स्वर्गको राज्य प्रशस्त गरी
प्रवेश गर्ने मौका हामी पाउँछौँ। मात्रै विश्वासले होइन, अवश्य नै हामी विश्वासले हामी मुक्ति पाउँछौँ। त्यो हामीलाई थाहा छ। एफएसीको पुस्तक 2:8 र 9 त्यसले हामीलाई निश्चित बनाइदिन्छ। रोमीको पुस्तक 10:13 त्यसले हामीलाई देखाउँछ स्पष्टसँग विश्वासद्वारा हामी मुक्ति पाउँछौँ। तर मुक्ति पाउने मात्र होइन, तर हाम्रो जीवन केको लागि छ? भर्खरै हामीले सिकिसक्यौँ, परमेश्वरलाई महिमा दिनको लागि हो। त्यसकारण हाम्रो विश्वासभन्दा माथि केही अरू कुराहरू हुनुपर्ने हो। अनि यी कुराहरू हामी दोस्रो पत्रुसको 2:2 हामी पाउँछौँ। अब म तपाईँहरूलाई 9 पददेखि 11 पदलाई फेरि पढाउन चाहन्छु। तर जससँग यी कुराहरू छैनन् ऊ अन्ध हो र टाढा देख्न सक्दैन अनि आफ्नो पहिलोको पापहरूबाट ऊ शुद्ध परिएको छ भन्ने कुरा उसले बिर्सिसकेको छ। यस कारण भाइहरू हो, आफ्नो बलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै त्यस खाने छैनौ, किनकि यसरी तिमीहरूले हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ। त्यसकारण हामी देख्न सक्छौँ यदि हाम्रो विश्वासभन्दा माथि हामी यी अरू चरित्रहरू उद्देश्यपूर्वक हाम्रो जीवनमा हामी थप्छौँ अनि तीलाई एउटा लक्ष्यहरू हाम्रो जीवनमा हामी बनाउँछौँ, त्यसपछि यसको आशिषहरू के छन्? हामी अन्ध हुँदैन। मतलब भनेको हाम्रो अन्तिम गन्तव्यलाई देख्न सक्छौँ, त्यसलाई हामी बिर्स्नु हुँदैन। अर्को कुरो चाहिँ हामी हाम्रो पापबाट हामीलाई शुद्ध पारेको छौँ भन्ने कुरा हामीलाई बिर्सिँदैन। अर्को कुरा हामी साँच्चै हाम्रो बलावटको चुनाव त्यही हामी यत्न साथ हामी हाम्रो आफ्नै बलावट र चुनाव हामी पक्का गर्न सक्छौँ अनि त्यसमा हामी बढी प्रयत्न गर्न सक्छौँ। अनि अर्को कुरा हामी त्यस खाने छैनौँ। अनि एउटा सकारात्मक कुरा के छ? हामीले प्रशस्त गरी हामी स्वर्गको राज्य येशूको अनन्तको राज्यमा प्रवेश गर्ने मौका पाउँछौँ। मात्र आगोबाट बचाउने होइन, मात्र नरकबाट बचाउने होइन, तर स्वर्ग पुग्ने बेलामा केही इनामहरू, केही येशूलाई केही अरू मुकुटहरूलाई फर्किदिने हामी पाउनेछौँ। अनि आज हामी यी केही कुरा हामी हेर्छौँ। दुईवटा विशेषता सद्गुण अनि संयम, जसै हाम्रो विश्वासभन्दा माथि हामीले थप्न सक्छौँ। सद्गुण ग्रीक भाषा भनेको आराते होइन, अनि यसको मतलब भनेको नैतिक शुद्धता, नैतिक रूपमा शुद्ध हुने। पुरानो करारमा यस किसिमको मान्छे जसै एकदमै सद्गुण भएको मान्छे थियो, उहाँको नाम योसेफ। अनि योसेफ चाहिँ उहाँ पहिला जवानको उमेरमा उहाँको दाजुहरूले उहाँलाई दासको रूपमा एउटा दास हुनलाई बेचेको थियो मिश्र देशमा। अनि मिश्र देश दासको रूपमा पुग्छ अनि त्यहाँ एउटा मान्छेको घरमा सेवा गर्नुपर्छ दास भएर। अनि त्यो मान्छेको नाम पोटिफर। अनि पोटिफरको घरमा सेवा गर्ने क्रममा योसेफ चाहिँ एउटा मुख्य अथवा ठुलो स्थान पुगेको। सबै पोटिफरको घरलाई हेरविचार गर्ने यसको भण्डारीपन पाउनु भएको थियो। तर पोटिफरको श्रीमती चाहिँ योसेफलाई हेरेर परीक्षा लागेको थियो अनि योसेफसँग सम्बन्ध राख्न मन लाग्यो। अनि त्यो दिन आयो जब पोटिफर बाहिर गएको थियो अनि घरिघरिमा पोटिफरकी श्रीमतीले योसेफलाई बोलाएको थियो उनीसँग बस्नलाई, उनीसँग सुत्नलाई। तर अब हामी युसुफको जीवनबाट उहाँको प्रतिक्रियाहरू अनि कसरी उहाँ सद्गुण देखाउनु भएको हामी केही उदाहरणहरू हामी देख्छौँ। यदि तपाईँको आफ्नै समय छ भने उत्पत्तिको पुस्तक अनि 39 अध्यायको 7देखि 12 पद तपाईँ आफूले पढ्न सक्नुहुन्छ। आज हामी मात्र केही विशेष पदहरू हामी हेर्छौँ। अब हामी 9 पद हामी हेर्छौँ। यसरी लेखेको छ, यस घरमा म भन्दा ठुलो अरू कोही छैन अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, अरू कुनै थोक पनि मबाट रोकेर राख्नु भएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरोधमा पाप गर्न सक्छु र? यो योसेफको जवाफ थियो होइन। योसेफसँग धेरै अधिकार थियो त्यो घरमा होइन। अनि योसेफलाई थाहा भयो कि यदि पोटिफरको श्रीमतीसँग व्यभिचार गरेको थियो भने यो दुष्टता चाहिँ मात्रै उहाँको मालिकको विरोध होइन, मात्र उहाँको मालिककी श्रीमतीको विरोधमा अनि आफैको विरोधमा मात्र होइन, तर त्यो परमेश्वरको विरोध हो। कसरी परमेश्वरको विरोध
पाप गर्न सक्छु र भनेर भन्नुभएको थियो। अनि 10 पदले यो भन्छ, अनि यस्तो भयो तिनले युसुफसँग दिन प्रतिदिन कुरा गरेको भए पनि तिनीसित सुत्न वा तिनीसित रहनु भनी तिनको कुरा उनले मानेनन्। यहाँ उनले मानेनन् भनेर भन्छ, तर यो भनेको के हो त? यो भनेको जब पोटिफरकी श्रीमतीले योसेफलाई फसाउन कोसिस गर्यो, योसेफले उद्देश्यपूर्वक त्यसलाई इन्कार गर्यो। उसको आफ्नै सोच विचार बसमा पर्नु भएको थियो अनि उहाँले संयम पनि अभ्यास गर्नुभएको थियो। संयम भनेको आफै बसमा राख्नु, होइन? अनि हामी भविष्यमा केही मिनट पछि हामी त्यही चरित्रको बारेमा हामी कुरा गर्छौँ। जब युसुफलाई थाहा भयो कि यो अवस्था नियन्त्रणमा छैन, त्यसपछि उहाँले के गर्नुभयो? उहाँलाई भाग्नुभयो अनि त्यहाँबाट भागेर पोटिफरको श्रीमतीलाई छोड्नुभयो। पहिलो कोरिन्थीको पुस्तक 6:18 पद भन्छ, बेविचारदेखि भाग। हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले बेविचार गर्दछ त्यसले आफ्नै शरीरको विरोधमा पाप गर्दछ। युसुफको लागि उहाँको शुद्धता उहाँको स्थानभन्दा महत्त्वपूर्ण थियो। त्यसकारण आफैलाई प्रश्न सोध्नुहोस् कि कुन चाहिँ तपाईँको लागि महत्त्वपूर्ण छ? तपाईँको मित्रता कोही मान्छेसँग, तपाईँको स्थान कोही मान्छेसँग, कि तपाईँको शुद्धता, तपाईँको सद्गुण? दाउद राजाले बेविचारबाट भागेन अनि जब बेविचारबाट भागेन यसको अन्तिम ठाउँ कुन पुगेको थियो? हत्या। अनि हत्या भइसकेपछि उहाँको आफ्नै छोराको प्राण गुमायो। अब हितोपदेशको पुस्तक सद्गुणको बारेमा के भन्छ हामी हेर्छौँ। हामी हितोपदेशको पुस्तक 5 अध्याय हामी अध्ययन गरौँ। हे मेरो छोरा, मेरा बुद्धितिर ध्यान देऊ र मेरो समाजतिर आफ्नो कान लगाऊ। यसो हुँदा तिमीलाई विवेकको जगेर गर्न सक्छौ र तिम्रो ओठहरूले ज्ञानको रक्षा गर्नेछन्, किनकि पराई स्त्रीका ओठहरूले महको चाकले झै मह छुहाउँछन् र त्यसको मुख चाहिँ तेलभन्दा चिप्लो हुन्छ, तर त्यसको अन्त चाहिँ तितोपाती जस्तै तितो र 2 दारे तरवार जस्तै धारिलो हुन्छ। त्यसका पाउहरू औरौलो मृत्युतिर लाग्छन् र त्यसका पाइलाहरूले अधोलोकलाई पक्रन्छन्। त्यसै जीवनको बाटोलाई ध्यानसित विचार गर्दिन, त्यसको चाल त चञ्चल हुन्छन्, त्यसै तिनलाई जान सक्दिन। यसकारण अब हे नानीहरू हो, मेरो कुरा सुन र मेरो मुखका वचनहरूबाट हटेर नजाऊ। तिम्रो मार्ग त्योदेखि पर सर र त्यसको घरको ढोकाको नजिक नजाऊ। साँच्चै सद्गुण देखाउनको लागि हाम्रो जीवनमा उद्देश्यपूर्वक हामीलाई केही कुराबाट टाढा रहनु पर्ने हो। जसरी युसुफले विचार गर्नुभएको, उहाँलाई थाहा भयो कि जुन पाप यदि म गर्छु भने त्यो साँच्चै परमेश्वरको विरोध हो अनि म त्यसमा सहभागी हुन सक्दैन, अनि त्यहाँबाट उहाँलाई भाग्नु भएको थियो। अनि जसरी सोलोमनले उहाँको आफ्नै छोरालाई उत्साह दिनुभएको थियो, अनि यो पराई स्त्रीबाट तपाईँलाई टाढा बस्नु पर्ने हो। दुर्भाग्यवश सोलोमन राजाले उहाँको आफ्नै दिएको सल्लाहकारलाई मानेको थिएन अनि अन्तिम उहाँको राजा गुमाउनु भएको थियो। दोस्रो पत्रुस 1:6 भन्छ, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति। साँच्चै सद्गुण अनि संयम एकअर्कासँग सम्बन्धित छ अनि त्यही युसुफको जीवनमा हामी एकदमै सिद्ध तरिकाले, स्पष्ट तरिकाले हामी देख्न सक्यौँ। अब हामी ड्यानियलको जीवनमा एउटा असल उदाहरण हामी देख्न सक्छौँ। सम्झनुहोस्, ड्यानियल चाहिँ इजरायलबाट एउटा कैदीको रूपमा बेबिलोन राज्यमा लगेको थियो अनि त्यहाँको अवस्था गाह्रो भएको थियो किनकि त्यहाँको राजाले ड्यानियल र उहाँको साथीहरूलाई उनीहरूको मन परिवर्तन गर्न मन लाग्यो अनि उनीहरूलाई ठुलो स्थानमा पनि राख्न मन लाग्यो अनि त्यसको लागि त्यो राजाले उनीहरूलाई बस्ने स्थिति दिनुभयो अनि सबभन्दा मिठो मिठो खानाहरू उहाँको आफ्नै भोजबाट, उहाँको आफ्नै टेबलबाट खुवाइदिन मन लागेको थियो। डाकमर अनि सबभन्दा मिठो मिठो खानाहरू खुवाइदिन मन लागेको। तर अब हामी ड्यानियलको प्रतिक्रिया हामी हेर्छौँ। ड्यानियलको पुस्तक 1:8 भन्छ, तर ड्यानियलले आफ्नो हृदयमा
राजाको भोजन र राजाले पिउँदै गरेको दाखमधले आफूलाई अशुद्ध नपर्ने अटोट गरेको थिए। यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूलाई अशुद्ध पर्नु नपरोस् भनी बिन्ती गरे। हेर्नुहोस् डेनियलले के गर्नु भएको? डेनियलले आफ्नो हृदयमा अशुद्ध नपर्ने अटोट गरेका थिए। त्यो भनेको उहाँको आफ्नै हृदयलाई बसमा पर्नु भएको थियो। त्यो संयम हो अनि यो आत्माको फल हो। गलातीको पुस्तक 5:22-23 भन्छ, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था नै छैन। दोस्रो कोरिन्थीको पुस्तक 10:3-5 भन्छ, किनकि शरीरमा हृदय त पनि हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैन, किनकि हाम्रो लडाइँका हतियारहरू शारीरिक छैनन्, तर किलाहरू भत्काउनका लागि परमेश्वरद्वारा समर्थी छन्। हामी तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा डालिदिन्छौँ र ख्रिस्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। हरेक विचार कैद गर्छौँ। यो त उद्देश्यपूर्वक काम हो, यो त आत्मिक काम पनि हो। अनि पवित्र आत्माको शक्तिद्वारा हामी प्रयत्न गर्छौँ, हामी प्रयास गर्छौँ, हामी के भन्छौँ? परमेश्वर मेरो सोच विचार नियन्त्रणमा लाउनुहोस्, मलाई सहायता गर्नुहोस्, होइन? अनि त्यही कारण हामी पवित्र आत्मालाई माग्नुपर्छ अनि हामीलाई हाम्रो सोच विचारलाई दोहोऱ्याउनको लागि, संयम प्रयोग गर्नको लागि, बसमा पर्नको लागि सहायता गर्नुहुन्छ। फिलिपीको पुस्तक 4:8 एकदमै राम्रो पढ्यो। जस्तै जे कुरा हामीले विचार गर्नुपर्ने यो एउटा फिल्टर जस्तै हो। फिल्टरले के गर्छ? हामी पानी पिउनको लागि हामी वाटर फिल्टर हामी प्रयोग गर्छौँ, होइन? अनि त्यो वाटर फिल्टरमा त्यो जुन कुराहरू हामीले पिउनु हुँदैन त्यसलाई रोकाइदिन्छ। अब फिलिपीको पुस्तक 4:8 एउटा फिल्टर जस्तै हो। यसरी भन्छ, अन्तमा बाह्यहरू हो जे कुरा सत्य छन्, जे कुरा आदरयोग्य छन्, जे कुरा न्यायसङ्गत छन्, जे कुरा चौका छन्, जे कुरा मनोहर छन्, जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने यी कुराहरूमा ध्यान देऊ। प्रश्न, आजकल तपाईँ के कुरामा ध्यान दिइरहनु भएको छ, ध्यान गरिरहनु भएको छ? के यी कुराहरू साँच्चै प्रशंसा पाउनको लागि योग्य छ? कि यी कुराहरू सत्य छन्, आदरयोग्य छन्, न्यायसङ्गत छन्, चोखो छन्? के यी कुरा मनोहर छन् र तारिफ गर्न लायकका छन्? सद्गुण छ कि छैन? त्यो एउटा फिल्टर हो, होइन? अनि तपाईँ प्राय जसो बाइबलले भन्छ जे कुरा हाम्रो मनमै छ त्यो बाहिरबाट निस्किने छ, होइन त? काममा बदली हुन्छ। पहिला मनमा सोचमा हुन्छ, त्यसपछि जे कुरा हामीले सोचिरहन्छौँ केही समयपछि हाम्रो व्यवहारमा प्रकट हुन्छ। त्यसकारण यदि साँच्चै हाम्रो जीवनमा सद्गुण चाहन्छौँ भने त्यहाँ पनि मनको संयम हुनुपर्छ। अङ्ग्रेजीमा हामी सेल्फ कन्ट्रोल अथवा टेम्परेन्स हामी भन्छौँ, आफै मनमा बसमा पर्नको लागि। दुर्भाग्यवश अविश्वासीहरूसँग पवित्र आत्मा छैन। तर यदि तपाईँ प्रभु येशू ख्रिस्टमा मात्र विश्वास गर्नुहुन्छ, उहाँले तपाईँलाई उहाँको आफ्नै पवित्र आत्मा दिनुहुन्छ। अनि पवित्र आत्माको शक्तिद्वारा जे कुराको बारेमा हामी सोचिरहन्छौँ उहाँ हामीलाई सहायता गर्न सक्नुहुन्छ र हाम्रो सोच विचार कैदमा लाउनका लागि हामी शक्ति र बल, ज्ञान र बुद्धि दिनुहुन्छ। साँच्चै यदि हाम्रो मन चाहिँ कन्ट्रोलमा राख्न चाहन्छौँ, नियन्त्रणमा राख्न चाहन्छौँ भने सबभन्दा उत्तम तरिका के छ? परमेश्वरको बारेमा ध्यान गर्नु, होइन? दिन प्रतिदिन। अनि तपाईँको कामहरूमा आफूले सोध्नुहोस् कि यो काम चाहिँ परमेश्वरलाई महिमा दिन्छ कि दिँदैन? यदि येशू यो स्थितिमा हुनुहुन्थ्यो, येशूले के गर्नुहुन्थ्यो होला, होइन? यी प्रश्नहरू यदि हामी आफूलाई सोच्छौँ भने त्यसले हाम्रो कामलाई पनि प्रभाव पर्छ।
साँच्चै परमेश्वरले मात्र हामीलाई स्वर्ग जानको लागि मुक्ति दिनुभएको छैन। उहाँ हाम्रो जीवनबाट महिमा पाउन चाहनुहुन्छ। त्यसकारण हाम्रो विश्वास बन्धमाथि हामी केही कुरा थप्नु आवश्यकता छ ताकि हामीले प्रशस्त गरी हामी स्वर्गको राज्यमा हामी प्रवेश गर्छौँ। हामी आत्मिक रूपमा हामी अन्ध हुँदैन र हामी गाएको आशिषहरू हामी बिर्सिँदैनौँ र हामी अन्तिम गन्तव्य हामी गुमाउँदैनौँ। हाम्रो आशा के छ, तपाईँ यी कुराहरू खोज्दै हुनुहुन्छ अनि उद्देश्यपूर्वक आज हामीले सिक्यौँ हाम्रो जीवनमा सद्गुण अनि संयम हुनुपर्ने हो। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह। साँच्चै आजको वचनले हरेक विश्वासीहरूलाई परमेश्वरले किन हामीलाई मुक्ति दिनुभयो र मुक्ति दिनुको उद्देश्य हाम्रो जीवनमा व्यवहारमा कस्तो देखिन्छ भन्ने बारेमा यहाँले स्पष्ट गरी जान्नुभएको छ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, santitiमीलाई@sachosantiministry.org मा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।